बाटो नेपाल अत्यावश्यक पर्ने सामानहरू दिएको छैन जस्तो भयो कि भूकम्पका बेला नेपाल यस्तो साह्रो पर भुइँचालो गयो त्यत्रो ठुलो भुइँचालो गयो यस्तोमा भारतले सहयोग गर्छ होला हाम्रो छिमेकी राष्ट्रको नाताले भन्ने हामीले अपेक्षा गरेको थियो त्यस अनुसार भारतले गरेको छैन कि हामीले गर्नुको यो औचित्य भनेको चाहिँ हामीले भारतका लागि हामी झुक्छौँ भन्ने देखाउन खोजेको हामीले हिजो मात्रै जम्मा कुहिएको प्याज र आलुको एउटा गाडी नेपाल छिरेको छ र आज पनि छिरो भने त्यही दुईवटा जति कुहिएको आलु र प्याज बिग्रिन थालेपछि पानी ट्याङ्कीबाट नेपाल भित्रिने तर्खरमा छ त्यो भएकोले यो अघोषित नाकाबन्दी नै हो माथिको आदेश नै हो त्यसैले यो अन्त्य हुनैपर्छ र भारतले यो अघोषित नाकाबन्दी फिर्ता लिनैपर्छ हामी नेपालीहरू धेरै समस्या परिरहेको छ यो नाकाबन्दीले गर्दाखेरि विद्यार्थीहरू कलेज पढ्नको लागि कलेज जान सकिरहेको छैनन् गाडी पाउँदैन धेरै धेरै समस्याहरू र नेपालीमा नेपालीले यी विद्यार्थीहरू पनि गुज्रिरहेको छौँ त्यसैले हामी नेपाली त्यसैले हामी यो विद्यार्थीहरू एकजुट भएर यो यस्तो यस्तो समस्या फेरि नहोस् यस्तो नाकाबन्दी यस्तो भारतले यस्तो नगरोस् भनेर हामी सबैजना यहाँ आएको हौँ।